मौसम खुलेको छ, बादलहरू पानी परिरहेको अवस्थामा आज अलिकति मौसम खोलेर बिहान चाहिँ ठुलै पानी परिरहेको थियो र आज यहाँबाट हामी जुन बेसी जाने हो यहाँबाट जुन बेसी पब्लु एयरपोर्ट हुँदै जुन बेसी हुँदै अनि अहिले हामी टपमै छौँ। यहाँबाट फेरि अर्को अझै माथि लेख्नुपर्छ कि हामी जो तलतिर बादल बादल छ नि। हामी बसेको रिसोर्ट यही थियो होटेल राजुदा, यस्तो चिसोले जाडोले र हाम्रो यो डाइनिङ रुम हो, यो हाम्रो साउजीहरू उठ्नु भएको छैन रहेछ। यहाँ साउजी बहिनी आउनु न, अनि हिसाब पनि गर्नु ल। हाम्रो होटेलको साउको यो खै यो कुन जातिको यो हो कुन थाहा भने यो ट्रेकिङको यो बनाएको रहेछ कि बुनेको रहेछ, यो ट्याक्कै सबै ट्रेकिङको स्टाइलले ट्रेकिङ ब्याग। अनि हामी होटेलबाट निस्केर अब हामी सोलु जुन बेसीतर्फ हामी लागे, अनि जुन बेसी गाउँको पहाडहरू कति सुन्दरता देखेर आएको छु। जुन बेसीको यो सहर बजार गाउँ सोलु जुन बेसी अब हामी घुम्नु थिएँ। अब जुन बेसीको मण्डलमा आइपुगेँ र हामी उठाउँदैछु। कति टाढो छ यहाँबाट? अब ए उयो पाल टाँगेको छ हौ। ल ल जान जान आउँछ। काठमाडौँबाट आएको टोलीहरूलाई अलिकति गाह्रै भयो जस्तो, उयो अलिकति उकालो पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो गाह्रो भयो जस्तो, उहाँहरू हिँड्दै हुनुहुन्छ तै पनि जबरजस्ती। हाम्रो तिन्जी शेर्पाको उहाँको पहिलो मण्डली यहाँबाट उहाँले सेवा सुरु गर्नुभएको छ यो सानो पटक। लगभग अब पुग्यो र भोलिको सेमिनार यही हो, यसको धुनमा सोलु दुधकुण्ड नगाउँपालिका वार्ड नम्बर 2 शेर्पा मण्डली। जयमेस जयमेसी। उहाँहरू के अरे सोलुकुम्बु जुन बेसी मण्डलीका स्थानीय मण्डलीको उहाँ एल्डर हुनुहुन्छ मिलन सुन्दास, र उहाँ चाहिँ छिरिङ तेन्जिङ शेर्पा स्थानीय मण्डलीका पास्टर जुन बेसीका, अनि हाम्रो उहाँ चाहिँ काठमाडौँबाट गएको टोली होसना चर्चबाट डिएमएमका डाइरेक्टर राजु सुन्दास हुनुहुन्छ उहाँ पास्टर, र उहाँहरूसँग केही गाउँघरका गाह्रो अप्ठ्यारो कुराहरू सल्लाह सुझावहरू एकअर्कामा लेनदेन बाँडचुट गर्दै हुनुहुन्छ र त्यहाँको केही कुराहरू बुझेर उहाँले केही कुरा जानकारी लिँदै हुनुहुन्छ। आउने आगामी दिनहरूमा हामी डिएमएमसँग मिलेर जुन बेसी हिमालयनका पास्टरहरूसँग कसरी काम गर्ने भन्ने कुराहरू मिलेर कसरी काम गर्न सकिन्छ भन्ने कुरा जानकारी लिँदै हुनुहुन्छ उहाँ।